मैले ओम पुरीको फिल्महरू अलिअलि देखेँ होइन, अनि ल यसमा त कस्तो फिल भयो मलाई होइन, अरू त फिल्म जस्तो भनेर हेरिराख्थेँ। तर ओम पुरी नसुदिन साहको झलाक झुलुक कता कता हेर्दाखेरि यो त साँच्चीकै जस्तो गरिरहेछ त, यो त होइन फिल्म जस्तो हुनु परेन र, यहाँ अर्कै देखिरहेको थिएँ मैले गरेको त। अनि है यिनीहरूकोमा त झन् फिल भयो मलाई होइन, साँच्चीकै ल यो त साँच्चीकै चिज मैले देखिरहेको जस्तो कि, अनि ल यस्तो पो हुँदो रहेछ भन्दा भन्दै इरफान खानको एउटा सिरियल मैले हेर्न पाएँ, सायद के गन्जकी बहू के भन्ने, एकदमै धेरै पहिलाको मैले नाम पनि इरफान खानको सिरियल, अनि त्यो चाहिँ नि एउटा सानो रोल थियो, कहिले काहीँ लगभग 3 एपिसोड पछि उसको काममा आउँथ्यो होइन, अनि फेरि 1-2 एपिसोडमा आउँथ्यो, फेरि 3-4 एपिसोड आउँदैन थियो। म उसैलाई हेर्न भनेर बिस्तारै बिस्तारै बस्न थालेँ, अरू चाहिँ अरूलाई मेन क्यारेक्टरलाई हेर्न बस्ने होइन, दिदीहरू त्यसपछि मम्मीहरू, मैले चाहिँ नि त्यो बेला बेलामा आउने त्यो क्यारेक्टर चाहिँ दामी लाग्ने होइन, यो त अर्कै छ त यो होइन, केही गर्दैन भए यो त रिस उठेर आउने, केही गर्न भन्ने जस्तो पनि हुने, फेरि यही नै काफी छ भन्ने जस्तो हुने होइन, त्यो के हुने कि। अनि त्यसपछि मैले होइन अझ उसलाई हेर्दै गएँ होइन, त्यसपछि ल यो त होइन सोचेको भन्दा त एकदम फरक रहेछ होइन, म त फिल्मी त्यो सोचिरहेको थिएँ ज्यान भएको, त्यसपछि चाहिँ नि दौडा दौड घटाउनु पर्ने भयो, अब सामान्य मान्छे त यस्तो पो हुने रहेछ होइन, फिल आउने रहेछ हेर्दाखेरि होइन, एउटा प्लास्टिकको जस्तो मान्छे नदेखिने के, सामान्य रियल मान्छे होइन, अनि त्यो गराउनलाई त फेरि घटाउनु पर्ने भयो, फेरि दौडा दौड दौड्ने ऊ गर्ने घटाउने, त्यसमा चाहिँ नि म लागि परेँ, अब यो ज्यान चाहिँ नि मेरो लागि अब गाँडो भयो, अनि त्यसमा चाहिँ नि रनिङ गरेको गरेँ गरेको गरेँ होइन, अनि त्यहाँदेखि नै लगभग 16-17 नै मेरो सोचाइ नै अलिकति परिवर्तन भयो, हिरो भनेर सोचाइ जुन थियो नि, अनि त्यो चाहिँ नि बिस्तारै बिस्तारै ओमपुर होइन नसुदिन साह, त्यसपछि इरफान खानको पनि, त्यसपछि इरफान खानको कामै मैले देख्न पाइनँ क्या कति वर्षसम्म, तर त्यसले मलाई हिट चाहिँ हानिरहेको थियो कि यो मान्छे कहाँ गयो त, म ठुलो हुँदै थिएँ होइन, अनि मैले चाहिँ नि अरू अरूको अब त्योबाट प्यास मेट्नको लागि ओमपुरी नसुदिन साहको फिल्महरू त आइरहेको थियो नि त, अनि तिनीहरूलाई यसो हेर्थेँ होइन, अनि बेला बेलामा, तर त्यो मान्छे कहाँ गयो भनेर होइन, गर्दा गर्दा हाम्रो के अरे अर्को चन्द्रकान्तामा अनि रोलमा देखियो, अनि मैले त्यो फिल गर्ने कठै गर्दा गर्दै अब यस्तो पनि गर्नु पऱ्यो भन्ने जस्तो क्या होइन, उसले भनौँ न चल्नको लागि उसले अलिकति अर्कै केही गरिरहेछ, अब अर्कै केही फन्डा गरिरहेछ, त्यो सिम्पल वेमा फिल भएन, त्यो गरिसकेपछि ऊ चाहिँ राइजमा त आयो फेरि होइन, तर त्यो चिज पहिला मैले देखेको चिज चाहिँ नि हटेको थियो जस्तो लाग्यो, अर्कै केही गर्नुपर्छ भन्ने उसले सोच्थ्यो होला नि त त्यो बेला होइन, त्यो गरेँ त्यो क्यारेक्टर, र ऊ चाहिँ नि अब फेमस पनि उहाँ फेमस पनि हुनुभयो त्यसपछि होइन, तर त्यसपछि फेरि उहाँ आइसकेपछि फेरि आफ्नै पारामा उहाँ जुन पहिला मैले देख्थेँ नि धेरै वर्ष अगाडि फेरि फर्ममा ल त्यही नै ठिक हो मेरो भन्ने जस्तो भनौँ न त्यो मैले देख्थेँ कि, अनि अब भनौँ वान अफ द बेस्ट होइन एक्टर मैले आफ्नो लाइफमा अहिलेसम्म देखेको, र भेट्ने इच्छा पनि उहाँसँग त्यही एउटा एक्टर थियो जसको विषयमा मैले भनौँ न सोच्थेँ कि एकचोटि भेट्यो भने होइन, र मैले भेट्ने मौका पनि पाएँ त्यो पछि। इरफान खानसँग भेटघाट कस्तो भएको थियो खास, त्यो फिल कस्तो भएको थियो आफूलाई बच्चादेखि नै मन परेको, त्यो चाहिँ कस्तो भयो भन्दाखेरि म पोखरामा थिएँ सुटिङ गरेर आएको थिएँ कि यो मायाको होइन, अनि इरफान खान अब सुनिल सरको साथी होइन सँगै पढेको, अनि त्यो भन्दाखेरि नै म त्यतिकै होइन खुसी थिएँ कि ल हाम्रो सुनिल सर हुन्छ उहाँकै साथी हो भने होइन, अनि एकदम मिल्ने साथी थियो पनि होइन, अनि म पोखरामा थिएँ सुनिल सरले भन्नुभयो ए तिमीले भनिरहेको थियौ नि त ल ऊ अहिले पोखरामै छ भनेर भन्नुभयो होइन, अनि मेरो सुटिङ सकिसकेको थियो अनि म दौड्दै गएँ, त्यसपछि एकजना दाई हुनुहुन्थ्यो होइन अनि मुन्ना दाई भन्यो, अनि उहाँले चाहिँ नि ल नि त म जहाँ हुनुहुन्छ पत्ता लगाइदिइहाल्छु नि म त्यहीँ बस्नुहुन्थ्यो कि, अनि त्यस बुद्ध इन भन्ने होइन उसमा चाहिँ नि बस्नु भएको छ भने सुनिल सरले भन्नुभयो, त्यसपछि बुद्ध इन भन्ने बित्तिकै मैले फोन ऊ राखेर त्यसपछि दौडिहालेँ म, उसलाई भने ल ल यस्तो यस्तो ठाउँमा भन्यो ए हो र ल म तिमी लगिदिइहाल्छु नि भन्दा, अनि त्यहाँको सबैभन्दा ठुलो होइन पोखराको बुद्ध इन भन्नेमा त्यहीँ सिधै गयौँ, उसले सिधै त्यहीँ लिएर गयो, त्यहाँ सोध्छु इरफान खान हुनुहुन्न होइन यहाँ आउनु भएको छ र आएको त हामीले थाहा हुन्थ्यो होइन, त्यसपछि अर्को बुद्ध इनमा गयौँ अर्को बुद्ध इनमा गयौँ गर्दा गर्दा सबै सक्यौँ, त्यसपछि छैन कहीँ पनि छैन होइन, म चाहिँ ड्याम साइडमा बस्थेँ होइन, अनि त्यहाँबाट यतिकै एकदम दुःखी भएर के होइन मेरो त्यत्रो सपना थियो पुरा भएन होइन, बडा अचम्म भने कहिले काहीँ त्यस्तो हुन्छ आफूले सोचेको कुरा ठ्याक्कै पुरा भइदिन्न भन्ने जस्तो मलाई त्यस्तो लाग्यो होइन, अनि मैले ल ठिकै छ भनेर सोचिरहेको थिएँ, यसो बसिरहेको म जहाँ बस्छु त्यो घरको अगाडिपट्टि बुद्ध इन्डी एउटा छ सानो सानो 2 कोठा मात्रै भएको के, अनि उसलाई भने त्यो त होइन नि भनेर, त्यसपछि अब कहाँ यहाँ बस् जाऊँ न त भन्न सकिँदैन त्यो मान्छेको त होइन, अनि गएको त
हुनुहुन्थ्यो, भर्खरै जानुभयो यताबाट भनेर भन्नु, यहीँबाट निस्केर भर्खर जानुभयो भनेर भन्नु, लेक साइडतिर घुम्न जानुभयो. त त्यसपछि दौडदै गएँ, एउटा उखु पेलिरहेको थियो एउटा मेसिन साइडमा, होइन, उहाँलाई देखेँ होइन, यसरी हेरेको कुर्ता लगाएर बसिरहनु भएको थियो होइन, अनि अनि त्यहाँ बसिराख्नु भएको रहेछ. अनि त्यहाँ सिम्पल कुरा गरेँ, म सुनिल सरको स्टुडेन्ट, अनि तपाईँले एकदम भेट्न मन लाग्थ्यो भनेर भन्यो. अनि त्यसपछि अच्छा त ठिक है बात गरौँ भन्नुभयो सिधै. अनि बडा अजिब टाइपको त्यो फिल थियो कि मलाई, एकदमै त्यो देखिरहेको, सोचिरहेको, कल्पनामा आइरहेको मान्छे होइन, त्यसरी हेर्दाखेरि जस्तो फिल्ममा ठ्याक्कै त्यस्तै, अलिकति एक इन्च पनि दायाँ बायाँ केही पनि छैन होइन. अनि जस मेरो लागि एकदम खुसीको कुरा थियो. पछि काठमाडौँ आएर पनि भेट भयो, हाम्रो प्ले पनि हेर्नुभएको थियो होइन. जस म एकदम सम्झिन्छु उहाँलाई. यहाँ पोखरामा प्याराग्लाइडिङ गरेको तस्बिर रहेछ यो 2000 कहिलेको कुरा, यो नेपाल टुरिज्म इयर 2011 अगाडिको कुरा रहेछ है. फेस टु फेस आफ्नो भनौँ न आफूलाई एकदम मन परेको आइडल रूपमा राखेको मान्छेलाई भेट्दाखेरि त्यो मनमा के हुँदो रहेछ? अनि कति कुराहरू सोधौँ जस्तो लाग्छ होइन, कति कुराहरू भनौँ, कसरी होइन, के भएर यस्तो भन्ने, यस्तो होइन, के भएर यस्तो हुन्छ त, यस्तो खालको काम कसरी निस्किन्छ भन्ने, यस्तो कुराहरू सोध्न मन लाग्थ्यो. तर म फेरि सोध्नमा एकदमै भनौँ न प्रश्नको उत्तर दिन पनि एकदमै मलाई अप्ठ्यारो, प्लस सोध्न पनि मसँग खासै केही शब्दहरू हुँदैनन् कि. अनि मैले जाने प्रायः यसो हेरेरै सिक्छु भनौँ न, धेरै सोधिराख्नु भन्दाखेरि पनि बोल्दाखेरि मान्छेले जे पनि भन्न सक्छ कि, तर काम हेऱ्यो भने चाहिँ नि सबै थाहा हुन्छ कि आफूलाई यसको सोच के रहेछ भन्ने कुरा होइन, कसरी निस्किन्छ त काममा, त्यो कुराहरू चाहिँ नि मलाई लाग्छ. र मैले चाहिँ जस एकदम आफू त एकदमै खुसी थिएँ, एक्साइटेड पनि थिएँ त्यो हेर्दाखेरि चाहिँ उहाँलाई भेट्न पाउँदा. एउटा क्विक क्वेसन यसमा सोधिहाल्छु है, अघि त आफैले भने हो नि त होइन, इरफान खानले सुरुमा सिरियल गर्नुभयो, त्यसपछि बिचमा कति बेर अर्को अर्कै गर्नुभयो होइन, उहाँलाई चाहिँ मैले सुनेको के गर्न यार, केही एक्टिङ केही त गर्नु पऱ्यो नि त होइन, एक्टिङ भनिसकेपछि होइन, फिल्ममा खेलिसकेपछि त त्यस्तै लाग्थ्यो कि केही न केही गर्नुपर्छ, त गर्नु त गर्ने नै हो, तर के गर्ने होइन भन्ने कुरा इम्पोर्टेन्ट रहेछ कि. उहाँले सिचुएसनहरू जस्तो हुन्छ नि होइन, उहाँको एकदम रियल र एकदमै फरक फिल हुन्छ जस्तो लाग्छ मलाई. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.